हाई गाइज नमस्ते वेलकम ब्याक विथ ए न्यू भिडियो गाइज साथीभाइको भिडियो हेरिराख्नु भएको छ र तपाईँले चाहिँ त्यस भिडियोमा चाहिँ कमेन्ट गर्न पाउनु भएको छैन अथवा तपाईँले चाहिँ चाहेको कुनै भिडियोमा चाहिँ तपाईँले चाहिँ क्वेसन गर्न सक्नु भएको छैन अथवा कि तपाईँले चाहिँ लाइभ स्ट्रिम हेरिराख्नु भएको छ साथीभाइ अथवा चाहिँ कुनै पनि भिडियोको तपाईँले लाइभ स्ट्रिम हेर्नुहोस् तपाईँले चाहिँ कमेन्ट गर्न सक्नु भएको छैन भने अब चाहिँ नातिनुहोस् यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म मेरो साथ दिनुहोला र यस च्यानलमा यस भिडियो मार्फत चाहिँ नयाँ जोडिनु भएको छ भने रेड कलरको सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरी छेउनेको बेल आइकन दबाएर अलमा क्लिक गर्नुहोला ताकि यस्तै किसिमका नयाँ भिडियो नोटिफिकेसन सबैभन्दा पहिले तपाईँ पाउन सक्नुहुन्छ लेट्स गेट स्टार्टेड अन स्क्रिन सबैभन्दा पहिले तपाईँले आफ्नो युट्युबको लोगोलाई क्लिक गर्नुहोला देन यसलाई चाहिँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यसरी तपाईँले चाहिँ कुनै पनि भिडियोमा तपाईँले चाहिँ यसरी कमेन्ट गर्न सक्नु भएको छैन तपाईँको कमेन्ट चाहिँ हिडन भएको छ अथवा तपाईँको कुनै पनि लाइभ स्ट्रिम तपाईँले चाहिँ कमेन्ट गर्न सक्नु भएको छैन भने तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ अब आत्तिनु पर्दैन तपाईँलाई चाहिँ म एकदम इजी एन्ड सजिलो टिक चाहिँ सिकाउनु यसरी ब्याक जानु होला म तपाईँलाई देखाउन गइरहेको छु देन तपाईँले चाहिँ अब गाइज तपाईँहरूले चाहिँ सुरुमा चाहिँ रहेको युट्युबको लोगोलाई क्लिक गर्नु होला युट्युबको लोगोलाई क्लिक गरिसकेपछि तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ देन तपाईँले चाहिँ सेटिङमा जानु होला सेटिङ गइसकेपछि तपाईँले चाहिँ माथि रहेको चाहिँ जेनरलमा क्लिक गर्नु होला जेनरलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्नेछ देन तपाईँले चाहिँ स्क्रोल डाउन गर्नु होला स्क्रोल डाउन गरिसकेपछि तपाईँले चाहिँ यसमा देख्न सक्नुहुन्छ रेस्ट्रिक्ट मोड लागेको छ भने तपाईँले चाहिँ यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ यसरी चाहिँ अफ गरिदिनु होला अफ गरिसकेपछि तपाईँले चाहिँ फेरि चाहिँ ब्याक जानु होला ब्याक गरेर तपाईँले चाहिँ चेक गर्न सक्नु नै छ कुनै पनि भिडियो चाहिँ चेक गर्नु होला साथीभाइको भिडियोहरू कुनै पनि यसरी चाहिँ चेक गर्नुभयो भने तपाईँको अब यसरी फेरि म त्यही भिडियो चाहिँ खोलेर हेर्दैछु र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अब कमेन्टको अप्सनमा यसरी तपाईँले आफूले चाहेको चाहिँ कमेन्ट चाहिँ यसरी चाहिँ अथवा तपाईँले चाहिँ चाहेको चाहिँ सवालहरू तपाईँले चाहिँ यस कमेन्ट मार्फत तपाईँले चाहिँ गर्न सक्नुहुन्छ सो गाइज भिडियो यति नै भिडियो मन पर्नु लाइक पनि अवश्य गरिदिनु होला यस च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइबलाई थिचेर सब्सक्राइब गरी छेउमा बेललाई दबाएर सेट गर्नु होला ताकि यस्तै किसिमको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउन सक्नुहुन्छ थ्याङ्क यू फर गिभिङ गाइज सी यु इन द नेक्स्ट भिडियो टिल देन ओके बाइ बाइ एन्ड जय नेपाल